फाइनली गाइस Samsung Galaxy F22 मोबाइल मेरो साथमा आइसकेको छ र म आज तपाईहरुलाई यस भिडियोमा यसको फुल डिटेल रिभ्यु र स्पेसिफिकेसन भन्न गइरहेको छु। 25000 भन्दा मुनिको मोबाइल किन्दै हुनुहुन्छ भने तपाईले के एक्सपेक्टेसन गर्नुहुन्छ? अभियसली बिग स्क्रिन 6.5 र 6.68 को स्क्रिन तपाईले एक्सपेक्टेसन गर्नुहुन्छ। 426 GB RAM तपाईले एक्सपेक्ट गर्नुहुन्छ र 128 GB तपाईले एक्सपेक्ट गर्नु नै हुन्छ। र तपाईले सुपर एमोलेड तपाईले डिस्प्ले तपाईले एक्सपेक्ट गर्नुहुन्छ। र आज यस भिडियोमा तपाईलाई Samsung Galaxy को F22 को फुल रिभ्यु र डिटेल लिएर आएको छु। यदि तपाईले यो मोबाइल किन्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गर्नुहोस्, किनभने नेपालकै नम्बर 1 डिलरबाट तपाईले यो मोबाइल पाउन सक्नुहुन्छ। एकदमै अथेन्टिक मोबाइल पाउन सक्नुहुन्छ। र तपाईलाई ढिलो नगरिकन म तपाईलाई मोबाइलको अनबक्सिङ तिर लिएर जान चाहन्छु। तपाईले यस मोबाइलको प्याकेजिङ एकदमै नर्मल देख्न सक्नुहुन्छ र तपाईले यस भित्र तपाईले देख्न सक्नुहुन्छ एउटा केस र तपाईले यसमा फुल डकुमेन्ट्सहरु तपाईले यसबाट यदि इफ यु आर इन्ट्रेस्टेड यु क्यान रिड। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ द बेस्ट मोबाइल अन्डर 25000 है। यसको प्राइस पनि म तपाईलाई एकछिनमा भनेछु र तपाईले तल देख्न सक्नुहुन्छ एउटा पिन र तपाईले देख्न सक्नुहुन्छ एडाप्टर 15 वाट को र तपाईको मोबाइलले भने चाहिँ 25 वाट को फास्ट चार्जिङ सपोर्ट गर्छ। तपाईले यदि फास्ट चार्जिङ अझै चाहनुहुन्छ भने तपाईले नयाँ एडाप्टर पनि किन्न सक्नुहुन्छ। आई होप कम्पनीले चाहिँ 25 वाट के दिएको भए चाहिँ बेटर हुन्थ्यो। Samsung Galaxy F22 2021 जुलाई 6 मा लन्च भएको र यो मोबाइल 203 ग्राम को रहेको छ गाइस। र यो मोबाइलको अगाडि तपाईले ग्लास फ्रन्ट देख्न सक्नुहुन्छ नि, तपाईले प्लास्टिक फ्रेम र तपाईले चाहिँ पोलिकार्बोनेट प्लास्टिक ब्याग देख्न सक्नुहुन्छ। र यो मोबाइलको लुक्स हेर्दाखेरि तपाईले एकदमै प्रिमियम एकदमै खतरनाकै लाग्छ। मलाई यो लुक चाहिँ एकदम बेस्ट लागेको छ है Samsung Galaxy F22 को। तपाईलाई कस्तो लाग्छ? यदि तपाईलाई राम्रो लाग्छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यसमा तपाईले दुईटा कलर देख्न सक्नुहुन्छ, एउटा रहेको छ डेनिम ब्लू र एउटा रहेको छ डेनिम ब्ल्याक। र यसको यो मोबाइलको डिस्प्ले रहेको छ 6.4 इन्चेस र तपाईले यसमा चाहिँ HDR सुपर एमोलेड 90 हर्ट्ज को डिस्प्ले देख्न सक्नुहुन्छ गाइज, व्हिच इज भेरी सुपर फास्ट लाइक अ बुलेट ट्रेन विदिन दिस प्राइस है गाइज। रिजोल्युसन को कुरा गर्ने हो भने तपाईले 700x600 पिक्सलमा तपाईले चाहिँ रिजोल्युसन देख्न सक्नुहुन्छ। तपाईले यो मोबाइलको तल हेडफोन ज्याक, प्राइमेरी माइक्रोफोन, USB टाइप सी र स्पिकर ग्रिल देख्न सक्नुहुन्छ। तपाईले OS अर्थात अपरेटिङ सिस्टम को कुरा गर्ने हो भने तपाईले Android 11 One UI देख्न सक्नुहुन्छ। र चिपसेट तपाईले MediaTek को Helio G80 12nm को युज गरिएको देख्न सक्नुहुन्छ, which is the best for the gaming like PUBG, Free Fire, Call of Duty, Asphalt 8, Asphalt 9 यिनीहरु गेमको लागि चाहिँ एकदमै बेस्ट हुन्छ तपाईको यो मोबाइल। र तपाईले यसमा गुड परफर्मेन्स पनि देख्न सक्नुहुन्छ। तपाईलाई यसमा गेम खेलेर तपाईलाई मैले फुल डिटेल पनि देखाइ नै हाल्छु यस भिडियोमा। यदि तपाईले गेमिङको लागि यो मोबाइल लिन चाहनुहुन्छ भने एकदमै परफेक्ट रहेको छ। र तपाईले नर्मल गेम त यसमा खेल्न सकिनै हाल्नुहुन्छ। र तपाईले यदि हाई इन्डेड हाई ग्राफिक गेमहरु खेल्न चाहनुहुन्छ जस्तै कल अफ ड्युटी, फ्री फायर, पबजी खेल्न चाहनुहुन्छ भने यसमा मजाले खेल्न सक्नुहुन्छ। स्मुथमा र तपाईले ब्यालेन्समा तपाईले अल्ट्रामा खेल्न सक्नुहुन्छ भने तपाईले एचडी मा तपाईले चाहिँ हाईमा खेल्न सक्नुहुन्छ। र तपाईले यसमा देख्न सक्नुहुन्छ अल्ट्रामा यदि तपाईले गेम खेल्नु भने तपाईको 2-3 घण्टासम्म कुनै पनि प्रब्लम हुँदैन। तर त्यसमै तपाईको मलाई हिटिङ इस्युहरु देख्न सक्नुहुन्छ। तपाईको यो क्यामेराको साइडमा चाहिँ तपाईले चाहिँ हिटिङ इस्यु तपाईले यसमा देख्न सक्नुहुन्छ। तर यतिले तपाईलाई कुनै पनि प्रब्लम गर्दैन, किनभने हाई फ्रेममा खेल्दाखेरि प्राय जुनै पनि मोबाइलहरु तात्तिने गर्दछ। यदि तपाईले 25 भन्दा मुनिको राम्रो क्यामेरा भएको मोबाइल खोज्दै हुनुहुन्छ भने तपाईले Samsung Galaxy F22 लाई सिलेक्ट गर्नुपर्छ, किनभने यसमा चारवटा क्यामेरा रहेको छ। एउटा तपाईले 48 मेगापिक्सलको देख्न सक्नुहुन्छ, अर्को तपाईले 8 मेगापिक्सलको वाइड क्यामेरा देख्न सक्नुहुन्छ भने अल्ट्रा वाइड क्यामेरा हैन, अर्को तपाईले 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ क्यामेरा देख्न सक्नुहुन्छ। यो मोबाइलले लो लाइटमा पनि राम्रो खिच्ने प्रयास गर्छ र त्यति धेरै राम्रो त होइन, जस एटलिस्ट राम्रो क्लियरिटी दिने प्रयास गर्छ। र तपाईले डे लाइटमा चाहिँ यसको एकदमै क्लियरिटी मलाई एकदमै मन पर्यो। र फ्रन्टको तपाईले देख्न सक्नुहुन्छ 13 मेगापिक्सलको क्यामेरा र व्हिच इज क्वाइट गुड है। Samsung Galaxy F22 को तपाईले दुईटा भेरिएन्ट देख्न सक्नुहुन्छ। एउटा तपाईले 4GB RAM र 64GB स्टोरेज देख्न सक्नुहुन्छ भने अर्को तपाईले 6GB RAM र 128GB स्टोरेज देख्न सक्नुहुन्छ। र यसको डिफरेन्ट प्राइस रहेको छ। 4GB वालाको रहेको छ 20500 र तपाईले 6GB वालाको 24000 मा किन्न सक्नुहुन्छ। र यो मोबाइलमा चाहिँ मेन डिसएडभान्टेज भनेको चाहिँ तपाईले जम्मा 15 वाट को एडाप्टर पाउनुहुन्छ, व्हिच इज नट सफिसिएन्ट फर दिस मोबाइल। किनभने मोबाइलले 25 वाट सपोर्ट गर्छ र तपाईले यसले गर्नुभयो भने तपाईको मोबाइलको चार्जिङ एकदमै स्लो हुन्छ। र यसको मेन राम्रो भनेको चाहिँ यसमा तपाईले सुपर एमोलेड स्क्रिन पाउनुहुन्छ। र यसमा अरु भनेको तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट देख्न सक्नुहुन्छ नि, तपाईले यसमा NFC पनि देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले 6000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ। यदि तपाई 25000 भन्दा मुनिको मोबाइल किन्ने सोचमा हुनुहुन्छ यो मोबाइललाई सिलेक्ट गर्नुपर्छ, किनभने यो मोबाइलको परफर्मेन्स राम्रो छ। यदि तपाईले कुनै पनि एप्लिकेसन ओपन गर्नु भने एकदमै फास्ट क्विक ओपन हुन्छ। र त कुनै पनि गेम खेल्नुहुन्छ भने तपाईले हाई इन्डेड गेम खेल्नुहुन्छ भने PUBG, Free Fire, Call of Duty, Asphalt 8, 9 जस्ता गेमहरु खेल्नुहुन्छ भने
त्यो पनि एकदमै राम्रो रहेको छ। त्यसको लागि तपाईँले यो मोबाइललाई सेलेक्ट गर्नुपर्छ र तपाईँले हाई रेटमा नि खेल्न सक्नुहुन्छ, अल्ट्रामा नि खेल्न सक्नुहुन्छ पब्जी स्मुथ होइन। र फ्री फायर भनेको एकदमै दामी तालले खेल्न सक्नुहुन्छ, कुनै ल्यागी कुनै इस्यु प्रब्लम हुँदैन। फ्री फायरमा चाहिँ पब्जीमा चाहिँ तपाईँले हिटिङ इस्यु देख्न सक्नुहुन्छ होइन, हल्का ल्याग भएको कि जस्तो फिल गर्नुहुन्छ। तर फ्रेम रेट घटाएर खेल्नुभयो भने, ग्राफिक हल्का घटाएर खेल्नु भने तपाईँले दामी पर्फर्मेन्स तपाईँले यसमा देख्न सक्नुहुन्छ। र कल अफ ड्युटी तपाईँले मजाले खेल्न सक्नुहुन्छ विदाउट ल्यागिङ, एकदमै राम्रो रहेको छ। डिजाइन वाइज कुरा गर्ने भने यो मोबाइलको डिजाइन पनि दामी लाग्यो मलाई चाहिँ पर्सनली। तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ गाइज होइन। यदि तपाईँले कुनै पनि इन्क्वायरी यो मोबाइल सम्बन्धी चाहनुहुन्छ भने तपाईँले यो मोबाइलको बारेमा मलाई सोध्न सक्नुहुन्छ, इमेल बक्स गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ गाइज। यति भन्दै आज म यस च्यानलबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, सी यू अगेन, बाई बाई।